बत्ती नै छैन नि के चार्जमा राख्नु छैन बटे बटे भेटाइज भन्थ्यो भेट भेट्न दिएन दिने बटे भेटाइज त्यहाँ नि गइएन सब बिराइसन के जान्छ आफै Thank you.
सो अब अहिले चाहिँ ठ्याक्क कति 3 बज्यो हैन 3:15 जति भयो गएर हैन अब चाहिँ धानहरू सबै उठाउनु पर्छ है अब धेरै सुइसक्यो अब धेरै सुकाउनु हुन्न अब भोलि कि पर्सि मेरो विचारमा भोलि नै होला यो धान कुट्न जाने हैन अनि जस अनि यही हो काठमाडौँ लिएर आउने है अनि ल अब अहिले चाहिँ सिप खासै भन्नु पर्दाखेरि बादलहरू पनि लागिसकेको छ होइन बादल लागेको चाहिँ अब यसमा कस्तो देखिन्छ थाहा छैन है बादल आइसकेको छ है ए बादल आइसकेको छ सो या अब चाहिँ उठाउने हो है त्यही भएर चाहिँ यसो अपडेट दिइहाल्यो ठुल्ठुलोमा हो तिनीहरूमा आमा म चाहिँ के उठाउँदै गरौँ यसो गरौँ है यसो गर्दै गरौँ भोलि होइन अब भरे आउँछ अब सुरु गर्छ एकछिन
अहिले खाना पाउँदैन अनि अहिले उ गरेको